देश विदेश सब नमस्कार तपाईँ यतिखेर लाइट नेपाल डट कमको साथमा हुनुहुन्छ र म हुँ रूपणी जिएम आज हामीले लाइट नेपाल डट कमको यो सेगमेन्टमा चैत्र सोह्र गते कुन्दन थापालाई प्रहरीले बिदाको दिन प्रहरी स्कुलमा बोलाएर हत्या गर्यो भन्ने परिवारजनको आरोप रहेको छ त्यसै विषयमा हामीले अस्ति मात्रै परिवारहरूले नेपाल पुलिस स्कुलमा त्यो गेट अगाडि धर्ना दिइरहेको विषयलाई तपाईँहरू माझमा राखिसकेका छौँ र यस विषयमा परिवारहरूले पुलिसले अहिलेसम्म हामीलाई कुनै वास्ता गरेको छैन जाहिरी दर्तासम्म पुलिसले लिन मानेको छैन भन्ने विविध आरोपहरू परिवारजनबाट आइरहेको हुँदा वास्तविक के हो त त्यो वास्तविकता भित्र हामी छिर्न चाहेको हुनाले आज यतिखेर म मा महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा छु र यहाँ मैले प्रहरी नायब महानिरीक्षक बमबहादुर ज्यूसँग कुराकानी गर्न जाँदैछु यही विषयमा उहाँ हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई यो कुराकानी धन्यवाद सर फर्स्ट अफ अल त यो विषय अलिकति प्रहरीसँग मुछिएको विषय हो प्रहरीले नै बोलाएर विदाको दिन मारेको छ भनेर आफन्तीजनले परिवारले आरोप मात्रै होइन आज सात दिन भएका आरे उहाँहरू धरनामा भएको यसमा चाहिँ प्रहरी प्रशासन के भन्छ यो हत्या हो या सुसाइड हो के के भन्छ अब यसको प्रारम्भिक रूपमा चाहिँ त्यो घटना भएको दिनमा मलाई त्यहाँबाट आएको जानकारी अनुसार आठ कक्षामा पढ्ने दुई एकजना छात्र र छात्राको बिचमा केही विवादका इस्युहरू आए जुन अलिकति सेन्सिटिभ इस्युहरू थियो भन्ने कुराहरू भएपछि त्यहाँको त इन्सपेक्टर स्कुलको कमान्डेन्टले त्यो अलिकति सेन्सिटिभ इस्यु भएको हुनाले दुईवटा पक्षलाई बोलाएर चाहिँ छलफल गर्नको लागि चाहिँ बोलाएको भन्ने कुराहरू आयो र बोलाउने क्रममा एउटाको चाहिँ अब छात्राको चाहिँ अभिभावकहरू अभिभावकै कम्प्लेन भएको हुनाले अभिभावकै आउनुभयो र छात्रको चाहिँ उनको भनेअनुसार छात्राको चाहिँ नि आमाको जुन अभिभावक भनेर नाम लेखेको थियो स्कुलको रेकर्डमा त्यो नम्बर जुन अभिभावकको नम्बर थियो त्यो नम्बरमा कल गर्दाखेरि त्यो बाबु आफैले उठाएपछि ल अभिभावक लिएर आऊ भन्ने क्रममा आफू एक्लै आएर त्यहाँ अलिकति छलफलको क्रममा यस्तो हुन गयो भन्ने चाहिँ स्कुलको रिपोर्ट थियो तर अभिभावकहरूले त्यसमा अलिकति शङ्का आशङ्काहरूको कुराहरू आएपछि प्रहरीहरूले आफ्नो चाहिँ हिसाबले चाहिँ अनुसन्धान गर्ने पाटो नर्मल अनुसन्धान भइरहेको थियो र अलिकति आशङ्काको कुराहरू भएकोले थप एउटा त्योभन्दा माथि एउटा चाहिँ एसपीको महानगरी प्रहरी अपराध अपराध महाशाखा जुन केरकार पनि भन्थ्यो पहिला अपराध महाशाखाको एसपीको कमान्डमा चाहिँ छजना पाँचजनाको छानबिन टोली बनाएर त्यसको अनुसन्धान भइरहेको छ र त्यही घटनाकै दिनमा उहाँहरूकै आफन्तहरूबाट चाहिँ जाहेरी आयो र जाहेरीमा चाहिँ त्यसको त्यसकोमा अनुसन्धान गर्ने गरी गरिपाउँ भन्ने किसिमको जाहेरी भएपछि त्यही घटना र त्यो जाहेरीको आधारमा चाहिँ अनुसन्धान भइरहेको छ र छानबिन टोलीले पनि आफ्नो छानबिन टोली चाहिँ सुरु गरिरहेको छ र छानबिन टोलीलाई एक हप्ताको समय दिइएको थियो र एक हप्ताको समयमा कतिपय कुराहरू कम्प्लिट गर्न सकिएको छैन भन्ने कुराहरू त्यो समितिको चाहिँ प्रतिवेदन भएपछि त्यसलाई फेरि थप म्याद थप गरिएको छ र त्यो समितिले चाहिँ एउटा एक्सपोर्ट चाहिँ त्यसमा अपराधमा शशाहको चाहिँ एसपीको कमान्डमा जिल्लाको जिल्ला, जिल्ला प्रहरी कार्यालयमा चाहिँ यो परिसर काठमाडौँ परिसरको चाहिँ अनुसन्धान अधिकृत यहाँको चाहिँ अनुसन्धान अधिकृत र महाराजगको अनुसन्धान अधिकृत लगायतको एउटा एक्सपर्ट टिमले यसको छानबिन पनि गरिरहेको छ र साइड बाई साइड महाराजगको जुन रेगुलर पुलिसबाट हुने अनुसन्धान पनि भइरहेको छ अनुसन्धान अहिले कम्प्लिट भइसकेको अवस्था छैन हजुर यसमा चाहिँ अलिकति परिवारहरूले चाहिँ यो प्रहरीको स्कुल भएको हुनाले हामीले न्याय नपाएका हौँ यो चाहिँ मेरो छोराले हत्या किन गर्थे होला आत्महत्या किन गर्थे होला यो एउटा हत्या नै हो पुलिसले त्यो दिन त्यो जुन छात्रसँगको सम्बन्ध छ त्यो पनि पूर्व हलदार राजु अधिकारीको छोरी हो भन्ने उहाँहरूले कुरा गर्नुभयो यसमा तपाईँ उपत्यका प्रमुख भएको नाताले महानगरी प्रमुख भएको नाताले अब अनुसन्धान त हुन बाँकी नै छ तैपनि के भन्नुहुन्छ उहाँहरूको आरोप यस प्रकारको छ अब घटना भइसके घटना चाहिँ जुन हिसाबले भए पनि शङ्का आशङ्काहरू भइसकेपछि र यो उसको भावनाले अनुसन्धान चाहिँ नि त्यसमा त्यही मैले राम्रो अनुसन्धान होस् र डिटेल होस् प्रोफेसनल होस् भनेर एक्सपर्ट टिम यहाँको उपलब्ध चाहिँ अधिकृतहरूमध्ये एक्सपर्ट टिमहरूको चाहिँ एउटा समिति बनाएर चाहिँ अनुसन्धान भइरहेको छ र अनुसन्धानमा चाहिँ कुनै मैले सुरुमै पनि उहाँहरूलाई पनि मैले आश्वस्त दिलाएको थिएँ र टिमलाई पनि मैले त्यही ब्रिफ गरेको छु र वास्तवमा नर्मली हुन <coughs> पनि त्यही हो किनभने राज्यले नेपाल प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा जिम्मेवारी दिएको छ त्यो अनुसन्धानको क्रममा को को कसको अनुसन्धान गर्दैछु भन्ने कुराहरू नेपाल प्रहरीले चाहिँ हेर्ने होइन हेर्दैन त्यसमा चाहिँ अनुसन्धान निष्पक्ष हुन्छ विस्तृत हुन्छ र यसमा यो अहिले जुन दुर्घटना जुन घटना भयो त्यो घटना भनेको आखिर वास्तवमा नेपाल प्रहरीकै एउटा चाहिँ परिवारभित्रको घटना हो त्यो पनि हामीले त्यो हिसाबले पनि हेरेका छौँ पुलिस स्कुल भनेको एट सेल्फ प्रहरी नेपाल प्रहरीकै एउटा चाहिँ एउटा प्रहरी परिवारभित्रकै चाहिँ घटना पनि हो बाहिरको घटनाहरूमा त चाहिँ कुनै चाहिँ त्यहाँ त्यस्तो दबाब प्रभाव पर्नु हुँदैन पर्दैन भने यो केसमा त हामी आफै पनि अत्यन्त दुखी छौँ आफ्नो परिवारभित्रको चाहिँ घटना भएको हुनाले र त्यो अनुसन्धानमा कुनै चाहिँ त्यस्तो किसिमको प्रभाव दबाब प्रभाव पर्छ भन्ने कुरा त्यो कल्पनामा पनि नसोच्दा हुन्छ त्यसमा निष्पक्ष हिसाबले डिटेल हिसाबले प्रोफेसनल हिसाबले अनुसन्धान हुन्छ र अनुसन्धानबाट जे देखिन्छ त्यही अनुसार हुन्छ भनेपछि परिवारहरूको जुन एउटा चिन्ता भनौँ अब उहाँहरूले अहिलेसम्म न्याय नपाएको हुनाले प्रहरीले हामीमाथि न्याय गर्दैन अनुसन्धान पनि एक पक्ष मात्रै गरिन्छ र पूर्व हलदार भएकै नाताले पनि उनकै पक्षमा गरिन्छ भन्ने उहाँहरूको जुन एउटा त्रास छ यो चाहिँ नगर्दा हुन्छ भन्न रुचाउनुहुन्छ तपाईँ हो त्यस्तो त्यस्तो आशंका गर्नु बिल्कुल चाहिँ त्यो गर्नै पर्दैन किनभने त्यहाँको उहाँ एक त नेपाल राज्यको त्यत्रो दायित्व अनुसन्धान गर्ने दायित्व बोकेको नेपाल प्रहरीले कसैका हकमा पनि त्यो चाहिँ गर्ने चाहिँ कल्पनै गर्न सकिँदैन यदि कसैले त्यस्तो कुनै मति भ्रष्ट भएर कसैले त्यस्ता किसिमको चाहिँ दबाब प्रभावमा आएर गर्छ भने त्यसलाई कारवाही गर्छ त्यसले राम्रो सही गरेन भने चाहिँ अरू माथिल्लो निकायबाट मोनिटरिङ गर्ने कुराहरू पनि हुन्छ त्यस त्यो हकमा कुनै पनि नागरिकको हकमा अनुसन्धान गर्दाखेरि नेपाल प्रहरीले त्यस्तो चाहिँ दबाब प्रभाव अथवा पक्ष लिएर गर्ने भन्ने प्रश्नै हुँदैन त्यो त्यो रात सपनामा पनि सधैँ कल्पना गर्ने विषय होइन यो यो निष्पक्ष हुन्छ विस्तृत रूपमा गर्छ र प्रोफेसनल हिसाबले हुन्छ मैले अघि भने उहाँ पनि भूपू हल्दार भनेर छुट्टै हिसाबले आखिर उहाँहरू पनि हाम्रै स्कुलको जुन गार्जेन्स हो नेपाल पुलिस स्कुलकै चाहिँ नि उहाँहरूको छोरा त्यहाँ पढ्ने भएपछि उहाँको गार्जेन पनि नि जसरी भूपू हल्लादार चाहिँ त्यहाँको जाने पूर्व के अरे भूपू हल्लादार झन् त्यहाँको गार्जेन हुने उहाँहरू पनि गार्जेन हो त्यसमा त्यो हिसाबले भूपूको हिसाबले अथवा हालवाला इभन बहालवाला हिसाबले अनुसन्धानमा प्रभाव पर्ने भन्ने कुरो प्रश्न हुँदैन त्यसमा निश्चिन्त त्यहाँनिर जसले बोलाएको हो कुन्दन थापालाई फोन गरेर इन्चार्ज शर्मिला गुरुङ इन्सपेक्टर इंस, होइन उहाँलाई चाहिँ यहाँबाट सरुवा गरियो भन्ने कुराहरू आफन्तीको छ यो सरुवा हो यदि हो भने चाहिँ किन गरिएको सर अहिले सरुवा होइन उहाँलाई चाहिँ त्यो घटनापछि के भएको हो भन्ने हिसाबले बुझ्नको लागि चाहिँ नि महानगरी प्रहरीमा लिएर आएको हो त्यो घटनाको सम्बन्धमा किनभने कुनै ठाउँमा केही आशंका शङ्का आशङ्काहरू आइसकेपछि र अनुसन्धानको टिमले चाहिँ त्यो एरिया आफ्नो चाहिँ अनुसन्धानको क्षेत्रमा राखिसकेपछि उहाँलाई त्यही ठाउँमा राखिराख्नुभन्दा के रहेछ भनेर चाहिँ महानगरी प्रहरीमा लिएर आएको अवस्था हो र त्यहाँ अहिले चाहिँ अरू पुलिसका डे टु डे कामहरू चाहिँ सेक्युरिटीका कुराहरू काम अरू चाहिँ अरू पनि कामहरू केही कामहरू छन् त्यो हेर्नको लागि अहिले अर्को इन्सपेक्टरलाई चाहिँ जिम्मेवारी दिएर पठाइएको छ र यो अनुसन्धानको एउटा नर्मल प्रक्रिया हो त्यहाँ चाहिँ सोधपुछका लागि यहाँ लिएर आइएको छ होइन तर शर्मिला गुरुङ गुरुङले चाहिँ सुरुमा चैत्र सत्र गते जब आफन्तीहरूले उहाँलाई सोधपुछ गर्न थाले बिदाको दिनमा किन बोलाउनु भयो तपाईँले र बोलाउनु भएको पनि थियो भने किन अभिभावक हामीलाई खबर गरिदिनु भएन भन्दा र आज मेरो छोराले यहाँ चाहिँ यसरी तिम्रो छोरा मऱ्यो भनेर तपाईँहरूले भन्दा यो हत्या हो भन्दा शर्मिला गुरुङले आफैले पनि यो हुनुमा हामी दुखी छौँ भनेर चाहिँ यसरी स्वीकार्नु भएछ भनेपछि uh, कहीँ कतै यसलाई बुझ्दाखेरि प्रहरीले स्वीकारेको हो यो चाहिँ हत्या प्रहरीबाट भएको हो भन्ने चाहिँ कुराहरू आइरहेछ चा। यो बयानलाई के भन्नुहुन्छ शर्मिला गुरुङको अब शर्मिला गुरुङ इन्सपेक्टर साहबले के बोल्यो त्यहाँ भन्ने कुरा म जानकारी छैन त्यस सम्बन्धमा उहाँले बोलेका कुराहरूको हकमा यसो आ... भन्नुभयो म मा प्रहरीको मान्छे हो मेरो पावर कहाँसम्म छ तिमीहरूलाई थाहा छैन र प्रहरीको पावर अनुसार मैले बिदा भन्नु मिल्दैन स्कुल आएको दिन भन्न मिल्दैन मैले पावर प्रयोग गर्न सक्छु र मैले बोलाएँ तिम्रो छोरा आज यसरी मर्नुमा म दुखी छु हामीबाट भुल भयो यही बोल्नुभएको छ अरे अब त्यो उहाँले बोलेको हो कि होइन तपाईँहरूले भेरिफाई गर्नुभयो कि भएन होइन कुन च्यानलबाट कसरी पा पाएको हो तर अब चाहिँ कुन्दनको आमाले नै भन्नुभएको हामीलाई त्यही त अब यो कुराहरूको सम्बन्धमा चाहिँ अब शर्मिलाजीलाई नै सोध्नुपर्ने हुन्छ उहाँले बोलेको हो होइन अथवा केसँग हजुरलाई के भन्छु भने यही विषयमा आफन्तीले यसो भनिरहेको छ इन्सपेक्टर शर्मिलालाई मैले यो कुरा सरलाई जानकारी गराइदिएँ होइन आफन्तीले भन्यो हामीसँग कुरा गर्दा हाम्रो च्यानल मार्फत भनेर हजुरलाई जानकारी गराएँ यदि यो साँचो हो भने तपाईँको अब यसपछिको एक्सन के हुन्छ अथवा कसरी काम गर्नुहुन्छ अनुसन्धानमा अब यसको सन्दर्भमा जुन अघि कुरा गर्नुभयो मेरो पावर छ मैले जे बोलाउन सक्छु भन्ने कुराहरू गरेको सन्दर्भमा पावर अब बोलाउने सन्दर्भको हकमा चाहिँ त्यो इस्यु जुन इस्यु आएको थियो अभिभावकको कम्प्लेनको इस्यु त्यो इस्युका सन्दर्भमा बोलाउन किनभने अहिले त स्कुल त लामो समय बिदा छ स्कुल परीक्षा सिद्धिएर अब स्कुल चाहिँ नि आ... अलि लामै समय चाहिँ बिदा भएको त्यो दिन मात्रै बिदा भन्दा पनि स्कुल परीक्षा सिद्धिएको कारणले लामै समय बिदा छ मलाई लाग्छ वैशाखको दोस्रो हप्तातिरसम्म चाहिँ बिदा छ चा। जस्तो लाग्छ मलाई ठ्याक्कै यमिदी भएन बैशाखको दोस्रो हप्तासम्म बिदा छ त्यो लामो बिदा भएको हुनाले र अब उसले स्टाफहरूले किनभने त्यहाँको अभिभावकले अर्को अभिभावकले जे कम्प्लेन गर्नुभयो त्यो कम्प्लेनको इस्यु कस्तो थियो बोलाउनु पर्ने थियो कि थिएन भनेर पनि अनुसन्धान चाहिँ हुन्छ त्यो जुन अनुसन्धान गर्ने टोलीहरू बसी छ त्यहाँ त्यो अनुसन्धान गर्ने टोलीले त्यो ज जुन कम्प्लेन चाहिँ त्यहाँ स्कुलमा आएको थियो त्यो कम्प्लेन आएको कुराहरूलाई ल्याएर बोलाएर छलफल गर्नुपर्ने अवस्थाको हो कि होइन भन्ने कुराहरूको सन्दर्भमा पनि छल अनुसन्धान हुन्छ र जहाँसम्म पावरको कुराहरू गरेको हो भने त्यस्ता पावरको कुराहरू चाहिँ त्यो गलत कुराहरू हो कसैको मेरो पावर छ म जतिखेर पनि जसलाई पनि बोलाउन सक्छु भन्ने कुरा यदि बोलिएको हो भनेदेखि त्यो सही होइन तर बास सही कुरा चाहिँ के ते हो भने जो इस्यु आएको छ त्यहाँ चाहिँ कम्प्लेन अभिभावकको जे इस्यु आएको छ त्यो इस्युका सन्दर्भमा चाहिँ त्यहाँ स्कुलले बोलाएर चाहिँ सोधपुछ गर्नुपर्ने अथवा त्यसका सम्बन्धमा चाहिँ बुझ्नुपर्ने इस्यु हो कि होइन त्यो कुराहरूलाई अनुसन्धानबाट चाहिँ देखिन्छ संसदीय दलको समिति गठन गरिएको छ यस विषयमा छानबिन गर्नको लागि भनेर होइन संसदीय दलले यति दिन भनेर तोकेको हुन्छ कति दिन भनेर तोक्या छ सर यो छानबिनको लागि अनुसन्धानको लागि संसदीय उपसमितिले त उहाँहरूको आफ्नो मेन्डेट होला हामीलाई थाहा हुँदैन उहाँहरूको उहाँहरूको चाहिँ कुरामा हामीलाई थाहा हुँदैन तर हजुरसँग एसपी श्याम गेवालीको नेतृत्वमा यो समिति गठन गरिएको हुनाले उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ होला के भन्नुभएको छ अब यति दिनमा हामीले चाहिँ सार्वजनिक गर्छौँ अनुसन्धान यहाँसम्म पुग्या छ भनेर अब दुई चार दिनमा सकिन्छ भन्नुहुन्थ्यो हप्ता लाग्छ यो हप्ताको अन्तिमसम्म चाहिँ सकिन्छ होला अन्त्यमा हामीले लाइट नेपालकै मार्फतबाट यो घटनालाई उठान गरेर सम्पूर्ण दर्शकहरूले अहिले यतिखेर नेपाल प्रहरीप्रति उहाँहरूको एकदमै नराम्रो छाप परिरहेको छ छैन नेपाल पुलिसले यस्तो कसरी गर्न सक्छ भन्छ यस विषयमा महानगरी प्रमुख भएको नाताले के भन्न चाहनुहुन्छ तपाईँहरूको प्रक्रिया तपाईँहरूको कार्यान्वयन पक्ष कस्तो हुन्छ कसरी जान्छ पीडित पक्षले कसरी न्याय उहाँहरूलाई कसरी न्याय दिलाउन सक्नुहुन्छ अब यो सन्दर्भमा त मैले अघि पनि भने यो अब दुःखद घटना हो यसमा हामी पनि ज्यादै दुखित छौँ घटनाको सन्दर्भमा तर नहुनुपर्ने घटना घटिसकेपछि अब यो वास्तवमा घटना कसरी घटेको हो के भएको हो भन्ने सन्दर्भमा बुझ्नकै लागि अहिले अनुसन्धानहरू भइरहेको छ र अनुसन्धान म के प्रश्न पार्न सक्छु भने म पहिलेदेखि सुरुदेखि भनिरहेको छु र त्यो वास्तवमा भनिराख्नुपर्ने कुरो पनि होइन एउटा अधिकृतले को जिम्मेवारी पनि हो सबै अधिकृतहरूको प्रहरी अधिकृतको जिम्मेवारीकै कुरा हो अनुसन्धान यस्ता कुराहरूमा निष्पक्ष कुनै दबाब प्रभाव बिना आफ्नो हिसाबले प्रोफेसनल हिसाबले अनुसन्धान हुन्छ र अनुसन्धानबाट जे जस्तो चाहिँ फाइन यदि अनुसन्धानमा प्रहरी नै दोषी देखियो भने कारवाही गर्न तपाईँहरू पछि पर्नुहुन्न त्यो अस, समय दिनुभयो यो विषयमा प्रश्न पारिदिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ उहाँ हुनुहुन्थ्यो उपत्यका महानगरीय प्रहरी प्रमुख रानी पोखरीका प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारी हामीले उहाँसँग कुन्दन थापा हत्या प्रकरणका विषयमा कुराकानी गर्यौँ लाइट नेपाल डट कमलाई यतिन्जेल तपाईँले हेरिदिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईँलाई धन्यवाद दिँदै क्यामरामा मिलनसँगै म रिपोर्टर रूपनी विदा माग्दछु नमस्कार